हामी मैट्रिक्स पढ्दैछौं र योभन्दा अगाडि हामीले इन्ट्रोडक्सन अफ मैट्रिक्स गरौँ। इन्ट्रोडक्सन अफ मैट्रिक्समा मैट्रिक्स के हो त्यसलाई डिफाइन गरौँ। त्यसपछि त्यसका एलिमेन्ट्सहरु कम्पोनेन्टहरुको बारेमा कुरा गरौँ। आफ्टर देन त्यसपछि अर्डर अफ मैट्रिक्सको कुरा गरौँ हो। अनि त्यसलाई नोटेसनमा कसरी लेख्ने भनेर पनि सिक्यौं। त्यो क्लासमा बस्न छुटाएको हो भने मैले भिडियो हालेको छु, युट्युबमा गएर भिडियो हेरे नि हुन्छ। Today we are going to discuss about types of matrices. Matrix का टाइप्सहरुको बारेमा आज हामी कुरा गर्छौं र मैले यहाँ स्क्रिन शेयर गरेको छु। This is your book. तपाईसँग बुक छ। सो अब यहाँनिर कति 12-13 वटा मैट्रिक्स का टाइप्सहरु दिएको होला। त्यो टाइप्सको विषयमा मात्र आज हामी कुरा गर्छौं र यहाँ बुकमा जे डेफिनेसनहरु दिएको छ विथ एक्जाम्पल पनि दिएको छ, त्यसलाई म ब्रिफिङ गर्छु मात्रै आज। बिकज अब यो आफैले पनि पढ्न सकिने कुरा हो, मैले भनिराख्नु त पर्दैन। इभन आई एम गोइङ टु एक्सप्लेन दिस टाइप्स अफ मैट्रिक्सेस। सो फर्स्ट अफ अल रो मैट्रिक्स डेफिनेसन चाहिँ कन्त हुनुपर्छ। यु हैव टु रिमेम्बर है। अनि स्पेशली यो नामले पनि यसको डेफिनेसन याद गर्नलाई सहयोग गर्छ। सो नाममा पनि ध्यान दिने। फर एक्जाम्पल जस्तै रो मैट्रिक्स भन्यो। टाइप्स अफ मैट्रिक्स को फर्स्ट टाइपमा रो मैट्रिक्स। रो मैट्रिक्स कस्तो हुन्छ भन्दाखेरि हैविङ ओन्ली वन रो भनेर बुझ्नु पर्यो। अ मैट्रिक्स हैविङ ओन्ली वन रो इज कल्ड अ रो मैट्रिक्स। त्यसमा कोलम कतिवटा छ मतलब छैन, तर रो चाहिँ एउटा मात्र भयो भने हामी के भन्छौं? रो मैट्रिक्स भन्छौं। फर एक्जाम्पलमा दिएको छ यो मैट्रिक्स ए मा यसरी हामीले होरिजोन्टल लाइनलाई के भन्छ? रो भन्छ भनेको छ नि हैन त हो। अब यो एउटा मात्र रो हो नि, त्यही भएर यसको अर्डर के छ? 1/3। यो अगाडिकोले के रिप्रेजेन्ट गर्छ भनेको छु? रो रिप्रेजेन्ट गर्छ, रो 1। अनि कोलम 3टा छ हैन। सेम एज इन मैट्रिक्स पी, रो एउटा छ, अर्डर हेरे त 1/2। एउटा रो छ अनि दुईटा कोलम छ। सो कोलम कतिवटा छ ले डिटरमाइन गर्दैन, रो चाहिँ के छ? ओन्ली 1 छ। दैट्स व्हाई द रो मैट्रिक्स इज नोन एज मैट्रिक्स हैविङ ओन्ली 1 रो। क्लियर? एउटा मात्र रो छ भने हामी के भन्छौं? रो मैट्रिक्स भनेर भन्छौं। सो सेम एज इन सेकेन्ड केस, सेकेन्डमा कोलम मैट्रिक्स भनेको छ। अब कोलम मैट्रिक्सबाट क्लियर थाहा भयो के हुनु पर्यो? ओन्ली 1 कोलम हुनुपर्छ। अ मैट्रिक्स हैविङ ओन्ली 1 कोलम इज कल्ड अ कोलम मैट्रिक्स। हैन त? मैट्रिक्स ए मा के छ? रो कतिवटा छ हेर्नु त? रो एउटा, दुईटा, तीनटा छ। तर रोले डिफाइन गर्यो त गरेन हैन। किन यसमा कोलमको कुरा गर्ने हो भने एउटा मात्र कोलम छ अनि अर्डर के छ? 3/1। यो पछाडीकोले के गर्छ? कोलम रिप्रेजेन्ट गर्छ। सेम एज इन पी मैट्रिक्स, order of matrix is 2/1. 1 is represent by 1 is to represent its number of column. एउटा मात्र कोलम छ, यसलाई हामी के भन्छौं? कोलम मैट्रिक्स भन्छौं। ठीक छ? सो अब नेक्स्टमा हेर त। नेक्स्टमा जेरो मैट्रिक्स छ। अब जेरो मैट्रिक्स नामैले पनि क्लियर छ। नामैले पनि के क्लियर छ? अ मैट्रिक्स अफ एनी orders whose all elements are zero is called zero matrix or null matrix. Zero matrix लाई null matrix पनि भन्ने गर्छ। त्यसको each and every elements के हुनुपर्छ? zero हुनुपर्छ है। zero बाहेक अरु कुनै एउटा मात्र elements चेन्ज हुनु बित्तिकै त्यसलाई हामी zero matrix भन्दैनौं। क्लियर छ? सो अब यहाँ मैट्रिक्स O ले रिप्रेजेन्ट गरेको छ 0 0 0। अब यो डायगोनल मैट्रिक्स पनि हो, सरी रो मैट्रिक्स पनि हो, किनकि ओन्ली 1 रो छ हैन। ओन्ली 1 रो छ, त्यही भएर यसलाई रो मैट्रिक्स पनि भन्न मिल्छ। अनि सबै के छ? एलिमेन्ट्सहरु 0 छ, जेरो मैट्रिक्स भन्छौं। सेकेन्ड केसमा छ 3/3 मैट्रिक्स दिएको छ, तीनटा रो, तीनटा कोलम, हैविङ इच एलिमेन्ट्स आर 0। सो यसलाई हामी के भन्छौं? जेरो मैट्रिक्स भन्छौं अथवा नल मैट्रिक्स भन्छौं। नेक्स्ट मा हेर त रेक्टांगुलर मैट्रिक्स। अब नामैले पनि के हुन्छ? क्लियर हुन्छ भनेको छु नि मैले हैन।
रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेपछि रेक्ट्याङ्गल हुनुपर्ने रहेछ भन्यो हैन रेक्ट्याङ्गल हुनलाई के हुनुपर्छ त भन्दा द म्याट्रिक्स ह्याभिङ अनइक्वल नम्बर अफ रोज एन्ड कोलम्स यदि नम्बर अफ रो र नम्बर अफ कोलम फरक छ भने नम्बर इक्वल छैन रो र कोलमको नम्बर इक्वल छैन भने त्यो चाहिँ रेक्ट्याङ्गुलर सेपमा हुन्छ फर एक्जाम्पल हेर त यहाँनिर कतिवटा रो छ दुईटा रो छ कोलम कतिवटा छ तीनटा तीनटा भनेपछि यो त ठ्याक्कै रेक्ट्याङ्गुलर सेपमा छ कि छैन हो द्याट्स वाइ हामी के भन्छौँ रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छौँ नम्बर अफ रो इज 2 नम्बर अफ कोलम इज 3 2 is not equal to 3 hence matrix A is known as rectangular matrix of order 2 by 3 अब 3 by 2 भयो भने पनि हामी के भन्छौँ रेक्ट्याङ्गुलर नै भन्छौँ है 4 by 2 भयो भने पनि रेक्ट्याङ्गुलर नै भन्छौँ है नम्बर अफ रो र नम्बर अफ कोलम फरक हुनु पर्यो सो नेक्स्टमा के छ स्क्वायर म्याट्रिक्स छ स्क्वायर म्याट्रिक्स अब बुझ्नु पर्यो स्क्वायर सेपमा हुनुपर्छ हैन अब स्क्वायर सेपमा हुनलाई के हुनुपर्छ नम्बर अफ रोज एन्ड नम्बर अफ कोलम के हुनुपर्छ इक्वल हुनुपर्छ a matrix whose number of rows and columns are equal is called a square matrix for example order of this matrix P is 3 by 3 that means number of rows is equal to 3 and number of column is equal to 3 hence the given matrix P is a square matrix of order 3 by 3 similarly R को order कति छ 2 by 2 छ हैन number of row is 2 number of column is also 2 भनेपछि यो पनि के भयो स्क्वायर म्याट्रिक्स ठीक छ नाउ नेक्स्ट अब अर्को हेर त अब यहाँ कहाँ गयो ई अब त्यसपछि यही हो है ल अब यो लिडिङ डायगोनल भनेको छ यो लिडिङ डायगोनल भनेर कन्सेप्ट लिनुपर्छ भनेर सुरुमा यो लिडिङ डायगोनलको कन्सेप्ट दिएको छ लिडिङ डायगोनल हुन्छ जस्तै हामीले ज्योमेट्रीमा पढ्ने बेलामा डायगोनल पढ्छौँ नि हैन डायगोनल पढ्ने बेलामा चाहिँ यो पनि डायगोनल हो यो पनि डायगोनल हो है तर यसमा चाहिँ यो तलाई मात्र हामी डायगोनल भन्छौँ है त्यही भएर लिडिङ डायगोनलको कुरा आएको यो जुन अहिले हाइलाइटेड बक्समा देखाएको छ यो स्क्वायर म्याट्रिक्समा यो एलिमेन्ट्सहरुलाई चाहिँ हामी के भन्छौं लिडिङ डायगोनल भनेर भन्छौं इन अ स्क्वायर म्याट्रिक्स अफ in a square matrix the diagonal that runs from top left to right bottom is called leading diagonal or principal diagonal यसलाई चाहिँ हामी डायगोनल मात्र डायगोनल भन्छौं लिडिङ डायगोनल है अब डायगोनल भनेपछि यही हो भनेर बुझ्नु पर्यो यतापटिको यो 363 लाई चाहिँ हामी डायगोनलको रूपमा काउन्ट गर्दैनौं सर 363 लाई गर्न मिल्छ त्यो 164 नगरिकन 363 लाई गर्न मिल्छ हैन मिल्दैन जसरी अहिले मैले यो हाइलाइट गरेको छु नि रेडबाट त्यसलाई हामी डायगोनलको रूपमा भन्दैनौं है त्यही कुरा गरेको है त ज्योमेट्रीमा दुईटा डायगोनल हुन्छ तर म्याट्रिक्समा हामी एउटालाई मात्र हामी के गर्छौं डायगोनलको रूपमा रिप्रेजेन्ट गर्छौं है ल त्यही भएर यहाँ भनेको छ then the diagonal that runs from top left to right with the element 1 6 4 यहाँ 7 भइरहेछ यो 6 हो है 1 6 4 is a leading or principal or major diagonal है त यहाँ हामी डायगोनल भन्ने बित्तिकै नै त्यही कुरा गर्छौं तर लेख्ने बेलामा चाहिँ हामी लिडिङ डायगोनल भनेर लेख्छौं है प्रिन्सिपल डायगोनल भनेर लेख्छौं मेजर डायगोनल भनेर लेख्छौं डायगोनल मात्र लेख्दैनौं तर हामीले डायगोनल भन्ने कन्सेप्ट चाहिँ यही मात्र लिनुपर्छ सो नेक्स्ट छ यहाँ डायगोनल म्याट्रिक्स त्यसको लागि चाहिने भएकोले यो अगाडि कन्सेप्ट दिएको ल अब डायगोनल म्याट्रिक्स भनेको के भन्दा a square matrix in which the elements except the leading or principal diagonals are 0 is called diagonal matrix भनेपछि यो डायगोनलमा भन्दा अरु सबै के छ 0 भयो भने त्यसलाई हामी के भन्दो रहेछौं डायगोनल म्याट्रिक्स भन्छ हेर्नुस् त यसमा पनि यो डायगोनल यो हो यो डायगोनलमा बाहेक अरु बाकी कतिवटा छ त्यो सबै 0 छ अनि यो 3 by 3 म्याट्रिक्समा पनि हेर त यो बाहेक अरु सबै 0 छ हैन त्यही भएर हामी यसलाई के भन्छौं A and B are diagonal matrices of order 2 by 2 and 3 by 3 respectively. ठीक छ तो diagonal elements बाहेक अरु सबै 0 त्यसलाई हामी diagonal matrix भन्छौं अब स्केलर मैट्रिक्स पनि diagonal matrix नै हुनुपर्छ हेर्नुस् त
स्केलर म्याट्रिक्स हुनलाई डायगोनल म्याट्रिक्स नै हुनुपर्छ अलिकति चेन्ज छ यहाँ चाहिँ के छ डायगोनल म्याट्रिक्समा यो जुन नम्बर जे भए पनि हुन्छ हेर्नुस् यहाँ 2 3 छ यहाँ 1 2 3 छ है तर अब स्केलरलाई चाहिँ त्यो होइन सबै सेम हुनुपर्छ हेर त स्केलर म्याट्रिक्समा सुरुमा एक्जाम्पलबाट हेर त ए मा के छ 2 2 छ बाँकी 0 छ बी मा हेर त ए छ बाँकी 0 छ सी मा हेर के छ बाँकी सबै 0 छ डायगोनलको सबै सेम छ हो यस्तो भयो भने हामी स्केलर म्याट्रिक्स भन्छौँ अ डायगोनल म्याट्रिक्स स्केलर हुनलाई डायगोनल म्याट्रिक्स हुनै पर्छ त्यही भएर उसले सुरुमै डायगोनल म्याट्रिक्स भनेर डिफाइन गरेको छ है अ डायगोनल म्याट्रिक्स इन व्हिच all elements in the leading or principal diagonals are equal is called a scalar matrix. Diagonal matrix किन भनेको diagonal matrix भन्ने बित्तिकै यो बाहेक अरु सबै 0 हुन्छ भनेर भनिराख्नु परेन भनेको क्या न त तपाईले के गर्नु पर्यो यही डेफिनेसनमा लेख्नु पर्यो a square matrix in which the elements except the leading or diagonals are 0 and all diagonal elements are equal भनेर लामो लेख्नु पर्यो है त्यो लेख्नु नपर्ने गरी उले सुरुमै डायगोनल म्याट्रिक्स भन्यो डायगोनल म्याट्रिक्स भने बित्तिकै बाँकी सबै 0 हुन्छ गयो अनि त्यसपछि लिडिङ डायगोनल्स आर इक्वल भनेर भन्नु पर्यो है इक्वल भयो भने स्केलर भयो इक्वल भएन भने के भयो डायगोनल म्याट्रिक्स भयो भनेर बुझ्नु पर्यो ठीक छ भने अब अर्को आयो एच मा युनिट और आइडेन्टिटी म्याट्रिक्स कहिलेकाहीँ युनिट म्याट्रिक्स भन्ने गरिन्छ कहिलेकाहीँ आइडेन्टिटी म्याट्रिक्स भन्ने गरिन्छ जेनरली आईले रिप्रेजेन्ट गर्छ है अब यसमा यो पनि स्केलर म्याट्रिक्स नै हो भनेपछि ठ्याक्कै यही हो स्केलर म्याट्रिक्स हो तर के हुनुपर्छ सबै 1 हुनुपर्छ 1 1 0 0 1 1 0 0 1 1 1 अनि बाँकी 0 त्यो भयो भने हामी आइडेन्टिटी म्याट्रिक्स अथवा युनिट म्याट्रिक्स भनेर भन्छौँ है त्यही भएर अब यहाँ युनिट म्याट्रिक्स डिफाइन गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स डिफाइन गर्दाखेरि उसले स्केलर म्याट्रिक्स भनेर भन्छ a scalar matrix in which all the leading diagonals elements are unity. Unity means 1 and orders 0 is called a unit matrix. It is denoted by I. अब यहाँनिर स्केलर म्याट्रिक्स नभने नि हुन्छ अ स्क्वायर म्याट्रिक्स भनेर भने नि हुन्छ अ स्क्वायर म्याट्रिक्स किन स्क्वायर हुनै पर्छ हैन अ स्क्वायर म्याट्रिक्स इन व्हिच all leading diagonals elements are unity. स्क्वायर म्याट्रिक्सको सबै लिडिङ डायगोनल्सहरु 1 and order 0 अब बाँकी सबै 0 भयो भने त्यसलाई के भन्छ कल अ युनिट म्याट्रिक्स भनेर पनि डिफाइन गर्न सकिन्छ है सो अब नेक्स्टमा ट्रायंगुलर म्याट्रिक्स अब ट्रायंगुलर म्याट्रिक्स हेर त ट्रायंगुलर म्याट्रिक्समा दुईटा छ ट्रायंगल शेपमा बन्छ भनेर बुझ्नु पर्यो ट्रायंगल शेपमा बन्छ अनि ट्रायंगलमा पनि दुईटा छ एउटा अप्पर ट्रायंगुलर म्याट्रिक्स छ अर्को लोवर ट्रायंगुलर म्याट्रिक्स छ अब यता अप्परको पहिला डिफाइन गरौँ पहिला ट्रायंगुलर म्याट्रिक्स भन्दा के हुनुपर्छ हेर त a square matrix whose elements either below or above the leading principal diagonals are each of 0 is called a triangular matrix. Triangular matrices are of two types. यो भनेको कस्तो भन्दा यहाँ हेर त यो डायगोनल हैन त यो प्रिन्सिपल डायगोनल है यहाँ पनि यो प्रिन्सिपल डायगोनल यो डायगोनलको तलपट्टि सबै के छ 0 छ हो है माथि चाहिँ फरक छ तल 0 छ हो कि माथि 0 भयो कि तल 0 भयो माथि 0 सबै 0 भए पनि हामी ट्रायंगुलर म्याट्रिक्स भन्छौं तल 0 भए पनि हामी के भन्छौं ट्रायंगुलर म्याट्रिक्स भन्छौं किन भन्दाखेरि यहाँ ट्रायंगल शेप भन्छ नि त हैन यो माथि यस्तो ट्रायंगल बन्यो नि त यो ट्रायंगलमा चाहिँ सबै नन जीरो एलिमेन्ट्सहरु छन् त्यही भएर यसलाई के भन्छ अप्पर ट्रायंगुलर म्याट्रिक्स भनेर भन्छ माथि ट्रायंगल बन्यो भने हो क्या है हेर त अ स्क्वायर म्याट्रिक्स हुज एलिमेन्ट्स बिलो द लिडिङ डायगोनल्स इच अफ 0 इज कॉल्ड द अप्पर ट्रायंगुलर म्याट्रिक्स यो लिडिङ डायगोनल्स भन्दा तल 0 भयो भने यसलाई हामी के भन्छौं अप्पर ट्रायंगुलर म्याट्रिक्स भन्छौं माथि 0 भयो भने के हुन्छ त लोअर ट्रायंगुलर म्याट्रिक्स भन्छौं तर ट्रायंगल त ट्रायंगल है तर ट्रायंगल त ट्रायंगल बन्यो नि हेर त अब यहाँ lower triangular matrix now. A square matrix whose elements below the leading triangle diagonal each of 0 is called the lower triangular matrix. अब यहाँ पनि हेर त
यो डायगोनल हैन त्यसको माथि यो 0 छ यो डायगोनल त्यसको माथि सबै के छ 0 यसलाई हामी के भन्छौं लोवर ट्रायंगुलर भन्छौं कन्सेप्ट के लिनु पर्यो तल ट्रायंगल बन्छ हैन यसरी बुझ्नु पर्यो तल ट्रायंगल बन्छ नामैले क्लियर छ भनेर है ठीक छ अब अर्को हेर त अर्को के छ अर्को इक्वल मेट्रिसेस छ अब इक्वल मेट्रिसेस भनेको कम्पेयरिङ विथ टु मेट्रिक्स भनेर बुझ्नु पर्यो यदि दुईवटा मेट्रिक्सको करेस्पोन्डिङ एलिमेन्ट्सहरु सेम छ भने वी क्यान से दैट टु मेट्रिसेस आर इक्वल है त्यही भएर यो दुईटा वा दुईटा भन्दा बढीसँग कम्पेयर गर्ने हो यसमा टु मेट्रिसेस अफ सेम अर्डर हुनुपर्छ त्यो भनेको नम्बर अफ रो र नम्बर अफ कलम के हुनुपर्छ मिल्नुपर्छ सेम हुनुपर्छ आर सेड टु बी इक्वल इफ देयर करेस्पोन्डिङ एलिमेन्ट्स आर इक्वल करेस्पोन्डिङ एलिमेन्ट्स इक्वल भनेको के यो 1 सँग 1 नै हुनुपर्छ आर 2 सँग 2 नै हुनुपर्छ भने हो क्या जस्तै यहाँ यसलाई इक्वल भन्यो भने के हुन्छ p को भ्यालु र 2 को भ्यालु के हुन्छ इक्वल हुन्छ q र 7 इक्वल हुन्छ r र 8 s को भ्यालु 9 हुन्छ भने है करेस्पोन्डिङ भ्यालुज भनेको त्यस्तो अब सिमेट्री हेर त अब सिमेट्री भनेको चाहिँ ठ्याक्कै यो डायगोनल गरेपछि अब यसलाई यहाँ म नोटेसनमा लेख्छु यस्तो गरेपछि यो डायगोनललाई छोडेर बाकी ठ्याक्कै के हुन्छ रिफ्लेक्सन हुन्छ भनेको हेर्नुस् त यस्तो डायगोनल गरेपछि यसको यो यसको यो यसको यो है ठ्याक्कै मिल्छ नि यसलाई चाहिँ के भन्छ सिमेट्री भन्छ तपाईले साइन्समा पनि सिमेट्री पढ्नु होला अझ म्याथमेटिक्समा पढ्नु भएको छ है ठ्याक्कै बीचमा काट्दाखेरि इक्वल पार्टमा डिभाइड हुनेलाई हामी सिमेट्री भनेर भन्छौं भनेर पढाएको छौं है ठ्याक्कै अझ यसलाई बुझ्ने बेलामा चाहिँ ठ्याक्कै यो बुझ्नुपर्छ हेर्नुस् त यहाँ आई र जे रो र कलम ठ्याक्कै पोजिसन चेन्ज हुँदाखेरि पनि भ्यालु के छ सेम हुन्छ भने A1 2 भनेको फर्स्ट रो को सेकेन्ड कलम हैन अनि सेकेन्ड रो को फर्स्ट कलम सेकेन्ड रो को बुझ्यौ AIJ भनेको के हुनुपर्छ AJI हुनुपर्छ भने हो है इन्टरचेन्ज गर्दा पनि भ्यालु के आउँछ सेम आउँछ भने यस्तोलाई चाहिँ सिमेट्री म्याट्रिक्स भन्छ ठीक छ अब यो पनि सिमेट्री छ यहाँ तल अर्को पनि सिमेट्री छ हैन त तर यहाँ स्क्यू गरेर जोडेको छ स्क्यू सिमेट्री अब स्क्यू सिमेट्री भनेपछि उल्टो नेगेटिभ साइन आउँछ भनेर बुझ्नु पर्यो ल हैन त ठ्याक्कै a square matrix AIJ is called a skew matrix if AIJ is equals to minus AJI हेर्नुस् त IJ र JI चेन्ज भएको छ नि तर माइनस बाट थपेको छ यहाँ माथि चाहिँ माइनस थप्दैन AIJ is equals to AJI भयो यहाँ चाहिँ माइनसमा आयो त्यस्तो आयो भने स्क्यू सिमेट्री ठीक छ यहाँ अनि यहाँ डायगोनलमा हेर्ने हो भने पनि यहाँ हेर्ने हो भने पनि यो डायगोनल भइहाल्यो यो र यो के हुन्छ ठ्याक्कै माइनसमा आयो यो र यो माइनसमा आयो अनि यो र यो माइनसमा आयो हैन उल्टो कुरा बुझ्यौ अब तल हेर त अब एममा छ सब म्याट्रिक्स सब म्याट्रिक्स भनेको बुझ्यो सबसेट जस्तै हो एउटा म्याट्रिक्स ए छ भने त्यस भित्रका एलिमेन्ट्सहरुबाट अर्को म्याट्रिक्स बन्छ भने त्यसलाई हामी के भन्छौं सब म्याट्रिसेस भनेर भन्छौं a new matrix obtained by omitting some rows or columns from given matrix is called a submatrix of given matrix हैन भनेपछि यो म्याट्रिक्स ए बाट यहाँनिर 1 2 3 4 बाँकी हुने गरी यो थर्ड कलम र थर्ड रो हटायो थर्ड रो र थर्ड कलम हटाउँदाखेरि बाँकी यो बन्यो अनि सी मा चाहिँ के छ 1 2 3 र यो 3 4 5 भनेपछि थर्ड रो मात्र हटायो यो बन्यो आर सब म्याट्रिसेस अफ ए भन्ने बी एन्ड सी आर सब म्याट्रिसेस अफ ए ठीक छ ल यति गर्यो भने हामीले बुझ्नुपर्ने काम सकियो अब एक्सरसाइज आउँछ state the types of the following matrices भन्ने यो एउटा मात्र रो छ रो म्याट्रिक्स एउटा मात्र कलम छ कलम म्याट्रिक्स यो के छ लोअर ट्रायंगुलर म्याट्रिक्स हो ट्रायंगल बन्यो नि है यहाँ लोअर ट्रायंगुलर म्याट्रिक्स भन्ने हुन्छ स्क्वायर म्याट्रिक्स पनि हो यो चाहिँ स्क्वायर म्याट्रिक्स पनि हो आइडेन्टिटी म्याट्रिक्स पनि हो स्केलर म्याट्रिक्स पनि हो त्यही पनि हामी आइडेन्टिटी भन्छौं सर डायगोनल पनि हो सर हजुर
डी नम्बरको डायगोनल हो हैन डायगोनल पनि हो डायगोनल स्केलर युनिट आइडेन्टिटी स्क्वायर यहाँ पनि सेम दिएको छ डी रहेछ ई भनेको स्क्यू मैट्रिक्स हो सिमेट्री सिमेट्री यो पनि सिमेट्री सिमेट्री छ है स्क्वायर पनि हुन्छ स्क्वायर पनि हुन्छ स्क्वायर म्याट्रिक्स पनि त्यो पनि सिमेट्री भनेर भन्ने है ल अब आन्सर पनि दिएको छ इक्जाम्पल पनि दिएको छ अब यो चाहिँ एउटा कन्स्ट्रक्ट गर भन्ने एउटा आइडिया छ है यो कन्सेप्ट एउटा लिनु त ल टाइम 5 मिनट्स बाँकी छ सकिन्छ हेर्नुहोस् त इफ म्याट्रिक्स ए इज इक्वल्स टु एआइजे इज अफ अर्डर 3/3 अब 3/3 म्याट्रिक्स भनेपछि तीनटा रो हुन्छ तीनटा कलम हुन्छ त बुझ्यो होला है एन्ड अब एआइजे इज इक्वल्स टु 2i - j भनेर यो यसको फर्मुला दिएको छ कन्स्ट्रक्ट अफ म्याट्रिक्स ए अब यो ए म्याट्रिक्स कन्स्ट्रक्ट गर भनेको छ है त्यो गर्ने बित्तिकै हामी के गर्छौँ भन्दा यसरी सपोज गर्छौँ 3/3 मा तीनटा रो तीनटा कलम हैन त अनि यसलाई a11 भन्छ 12 भन्छ यो त थाहा भयो है अब यसलाई यो भ्यालु यो फर्मुलाबाट फाइन्ड आउट गर्ने हेर्नुस् त a11 हुँदाखेरि a11 हुँदा i पनि 1 j पनि 1 हो है यसमा i पनि 1 j पनि 1 भनेर राख्यो भने के आउँछ यो आउँछ हेर्नुस् त a11 हुँदा 2 * 1 - 1 2 * 1 - 1 आयो हो हेरिरा हो है हो यो एउटाको भ्यालु आयो अब फेरि यो निकाल्नु पर्यो अब यसलाई म कलर चेन्ज गरौँ अब यो निकाल्नु पर्यो अनि यसैमा राख्ने हो यही फर्मुला i को भ्यालु 1 i को भ्यालु 1 j को भ्यालु 2 2i - j कति आयो 0 आयो भनेपछि यहाँ हेर त यहाँ 1 राख्यो यसलाई रेडी गर्दियौं अनि अर्को चाहिँ जे गर्दियौं सरी ग्रीन गर्दियौं यो बुझ्यो नि त हो यसरी नै हेर त कतिवटा 9 वटै गरेको छ यसको यहाँ गरेको छ यसको फेरि यता गरेको छ यसको यता छ सबैको छुट्टा छुट्टै गरेर 9 वटा निकालेर अनि म्याट्रिक्स ए निकालेको छ ल एउटा पनि कन्सेप्ट बुझ्नु पर्छ बुझ्यो बुझ्छ कोही बोलेन त बुझ्छ सर ओके ल अलिअलि कन्फ्युज छ ओके केही गर्नु पर्दैन यहाँ 3/3 भनेकोले यो यति लेख्ने भन्ने कुरा बुझ्नु पर्यो पहिला उले के भनेको छ 3/3 3/3 भनेपछि सुरुमा यो काम 3/3 को यो बनाउने अब 2/2 भन्यो भने 2/2 मात्रै 2/3 भन्यो भने 2/3 मात्रै अब 3/3 भनेको चाहिँ यो भनेपछि यो 1 1 ij को भ्यालु क्या यो ij यसमा हाल्दिने हो a11 2 * 1 - 1 अब मैले यो निकाल्नु पर्यो यो निकाल्नु पर्यो भने कति हुन्छ a23 हैन a23 i भनेको 2 j भनेको 3 2 * 2 - 3 जति आउँछ त्यो भ्यालु लेख्ने हो 2 * 3 हजुर ल अब यति गर्यो भने अब सक्यो अबको एक्सरसाइज होला हेर त्यहाँ त इक्जाम्पल अझै छ यति अब यो इक्वल भनेको छ हैन हेर त यो र यो इक्वल भनेको छ इक्वल भनेपछि x - 4 = 1 गर्न पाइन्छ भनेको चाहिँ इक्वल म्याट्रिक्समा अनि x - 4 = 1 भनेपछि यो 4 वटा जान्छ प्लस हुन्छ x को भ्यालु कति आयो 5 आयो 2y - 3 = 1 यो पछाडिको र पछाडिको इक्वल गर्ने हैन 2y - 3 = 1 3 वटा जान्छ प्लस हुन्छ 4 2y = 4 अनि 2 ले डिवाइड हुन्छ y को भ्यालु 2 त्यसरी नै p र q को भ्यालु निकाल्यो अब यहाँ हेर त यसमा पनि
इफ मैट्रिक्स 80 इज एन आइडेन्टिटी मैट्रिक्स आइडेन्टिटी मैट्रिक्स भनेको के डायगोनल के हुनुपर्छ 1 हुनुपर्छ भन्यो हैन 1 0 0 1 अनि यसमा 2x2 मैट्रिक्स नै किन लिएको भन्दा यो त 2x2 मैट्रिक्स हो नि अब यहाँ 3x3 भएको भए 3x3 नै लेख्ने है तर आइडेन्टिटी भनेको के हुनु पर्यो 1 हुनु पर्यो बाकी सबै 0 हुनु पर्यो त्यही भएर योलाई यो गर्यो अब यहाँ पनि इक्वल गर्ने a - 1 भनेको 1 a - 1 = 1 a को भ्यालु 2 c + 1 भनेको 0 c भनेको -1 गरेर निकाल्ने अब यहाँ पनि यस्तै भ्यालु हो यो रे इक्वल गर्ने भ्यालु निकाल्ने है ल अब यहाँ यो सबै यसरी निकालेछ यो एक्सरसाइज 5.2 को काम चाहिँ गर्नु पर्यो है त हुन्छ सर ल अब सबैले एक्सरसाइज 5.2 सकाउनुस् टाइम सकिन लाग्यो आजलाई यति नै मात्र गरे क्वेशन पनि धेरै छैन होला सायद